Good morning everyone. How are you? Hope you are fine. सो आज हामी यसै 2074 सालको भेरी सर्ट क्वेसन पछि अब सर्ट क्वेसनमा जाउँला। एकदमै यो सर्ट पनि भन्न मिलेन, यो 2 मार्कको क्वेसन्स छन्। ल त 2 नम्बरदेखि सुरु गरौँ। 1 नम्बरमा भेरी सर्ट थियो, अब 2 नम्बरदेखि सुरु गरौँ। 2 नम्बरमा सोधेको छ कि फलामको डल्लो पानीमा डुब्छ तर पारोमा डुब्दैन किन? आइरन बल सिङ्क्स इन वाटर बट नट इन मर्करी व्हाई? यसमा कारण यसको डेन्सिटीको रहेछ है। एन आइरन बल sinks in water because iron has high density than water and cannot replace the water equal to its weight, which is required for floating. But it does not sink in mercury because iron has less density than mercury and there it is able to manage to displace mercury equal to its weight. यहाँ के छ भने कि आइरन बलको डेन्सिटी बढी हुन्छ वाटरको बाट, त्यसै कारणले नै आफ्नो वेट बराबरको वाटरलाई डिस्प्लेस गर्न सक्दैन। अनि फ्लोटिङको लागि चाहिँ ल अफ फ्लोटेसनले भनेको छ कि उसले आफ्नो इक्वल वेट बराबरको लिक्विडलाई डिस्प्लेस गर्नुपर्छ अनि त्यही डिस्प्लेस नगर्न सकेर त्यो पानीमा डुब्छ। तर मर्करीको डेन्सिटी आइरन बलको डेन्सिटी भन्दा बढी भएको कारणले आइरन बलले आफ्नो वेट बराबरको मर्करी त्यहाँ डिस्प्लेस गर्न सक्छ अनि आफूलाई त्यहाँ फ्लोट गर्न म्यानेज गर्न सक्छ। कुरा चाहिँ डेन्सिटीको मात्रै रहेछ है। यसरी मिलाएर लेखिदिँदा सकिहाल्छ। 3 नम्बरमा जाऊ अब। 3 नम्बरले भन्छ कि निकट भविष्यमा विश्वमा ऊर्जा सङ्कट आउन सक्छ। यस भनाइलाई पुष्टि गर्ने 2 वटा कारण लेख्नुहोस्। एनर्जी क्राइसिस मे अकर इन द वर्ल्ड इन नियर फ्युचर, राइट 2 रिजन्स टु जस्टिफाई दिस स्टेटमेन्ट। ऊर्जा सङ्कटको बारेमा हामी पहिला पनि पढेका हौ। यसका अब मेजर 2 वटा कारणहरू यहाँ सोधेको छ, त्यो हेरौँ है। र के हुन्छ भने द डिमान्ड अफ नन रिन्युएबल सोर्स अफ एनर्जी लाइक द पेट्रोलियम्स मिनरल्स they are increasing day by day due to the overpopulation and it may invite the energy crisis in near future. जुन ओभर पपुलेसनको कारणले कन्जम्पसन यसको बढिरहेछ, डिमान्ड बढिरहेछ, यसले पक्कै पनि आउने दिनमा ऊर्जा सङ्कटलाई निम्ति आउँछ। एउटा कारण रहेछ। अर्को कारण के हो कि वेस्टेज अफ एनर्जी ड्यू टु अनवाइज युज अफ इट एन्ड पुअर डिस्ट्रिब्युसन अफ रिसोर्सेज इज अनदर रिजन लाइकली टु रिड टु एनर्जी क्राइसिस इन नियर फ्युचर। अनवाइज जुन यसको युज भइरहेछ, होस पुर्याएर युज भइरहेको छैन, वेस्टेज भइरहेछ, यसले पनि पक्कै आउने दिनमा ऊर्जा सङ्कट निम्ति आउन सक्छ। यसरी 2 वटा कारण लेखेर यसको एन्सरलाई सकिन सकिन्छ है। ल 4 नम्बरमा जाऊ। अब यहाँ एउटा तालिका दिएको छ, यसमा 3 वटा सबस्टान्सहरू दिएको हो। भनेको छ कि स्टडी द गिभन टेबल एन्ड आन्सर द फलोइङ क्वेसन्स। त्यो सबस्टान्सको अपोजिटमा तिनीहरूका स्पेसिफिक हिट क्यापेसिटी पनि दिएको हो र त्यो आधारमा पहिला क्वेसन सोधिएको छ कि प्रत्येक पदार्थको बराबर पिण्डलाई तताएर समान तापक्रम पुर्याई हावामा छोड्दा कुन चाहिँ छिटो सेलाउँछ रे किन? व्हिच वान गेट्स कुल्ड फास्टर इफ इक्वल मासेज अफ दिस सबस्टान्सेस आर हिटेड टु मेन्टेन सेम टेम्परेचर एन्ड दे आर एक्सपोज्ड इन द एयर व्हाई? अब यहाँ स्पेसिफिक हिट क्यापेसिटीको नै सबैभन्दा बढी भूमिका रहेको छ। जसको कम त्यो छिटो तात्छ र छिटो सेलाउँछ, जसको बढी त्यो तात्न पनि बढी समय लगाउँछ, बढी हिट चाहिन्छ त्यसलाई अनि सेलाउँछ पनि ढिलो है। र त यसको लागि यसरी लेख्ने कि स्पेसिफिक हिट क्यापेसिटी इज द अमाउन्ट अफ हिट निडेड टु रिच अर फल द टेम्परेचर अफ सबस्टान्स अफ 1 kg थ्रु 1 degree Celsius and here substance X having the least specific heat capacity can raise or fall its temperature by getting or losing just 138 joule of energy. So substance X gets cooled faster due to having least specific heat capacity when exposed in the air. यसरी नै कम स्पेसिफिक हिट क्यापेसिटी भएको कारणले सबस्टान्स एक्स जुन छ त्यसलाई हावामा यसरी छोडिदियो भने त्यो छिटो कुल हुन्छ। सेकेन्ड नम्बर क्वेसन सोधेको छ कि व्हिच वान अफ दिस 3 सबस्टान्सेस निड्स मोर हिट एनर्जी टु मेन्टेन टेम्परेचर एन्ड व्हाई? यहाँ अब कलाई बढी टेम्परेचर चाहिन्छ कलाई बढी हिट चाहिन्छ आफ्नो टेम्परेचर बढाउनको लागि, त्यो सोधेको छ। त हेर्छौँ हामी यहाँ सबस्टान्स जेड जसको सबैभन्दा हाई यहाँ स्पेसिफिक हिट क्यापेसिटी रहेको छ, पक्कै त्यसलाई नै सबैभन्दा बढी हिट चाहिन्छ किनकि बढी स्पेसिफिक हिट क्यापेसिटी बढी उसलाई अमाउन्ट अफ एनर्जी चाहिन्छ आफ्नो टेम्परेचर बढाउनको निम्ति। सो यसलाई लेख्ने यसरी कि सबस्टान्स जेड ह्याभिङ मोस्ट स्पेसिफिक हिट क्यापेसिटी निड्स मोर हिट एनर्जी टु मेन्टेन टेम्परेचर बिकज हायर द स्पेसिफिक हिट क्यापेसिटी मोर द अमाउन्ट अफ हिट रिक्वायर्ड टु मेन्टेन इट्स टेम्परेचर। ल यसरी गरेर हामी यसको एन्सर लेखिदियो भने सकिहाल्छ। 5 नम्बरले सोधेको छ
कि फिलामेंट बत्ती र फ्लोरोसेंट बत्ती बीच दुई फरक लेख्नुहोस्। राइट टू डिफरेंसेस बिट्विन फिलामेंट लैंप एंड फ्लोरोसेंट लैंप। इसलिए यसरी लेख्ने कि फिलामेंट लैंप प्रोड्यूसेस लाइट by heating metallic filament while the fluorescent lamp generates light by gas discharge, that is by exciting the gas. अर्को फिलामेंट ल्याम्पले के गर्छ भने बढी इलेक्ट्रिसिटीलाई कन्ज्युम गर्छ लाइट प्रोड्युस गर्नको लागि। सो लेख्ने फिलामेंट ल्याम्प कन्ज्युम्स मोर इलेक्ट्रिसिटी while the fluorescent lamp consumes less electricity for the same ratings। ल अब 6 नम्बरमा हामी जाउँ। यहाँ सोधेको छ कि उत्प्रेरक र प्रोमोटर बीच के फरक छ, उदाहरण सहित लेख्नुहोस्। व्हाट इज द डिफरेंस बिट्विन कैटलिस्ट एन्ड प्रोमोटर, राइट विथ एक्जाम्पल। कैटलिस्ट हामी सबैलाई थाहा छ केमिकल रिएक्सनमा डाइरेक्ट भाग लिँदैन, तर केमिकल रिएक्सनको रेटलाई चाहिँ अल्टर गर्छ। र प्रोमोटर त्यो हो जसले प्रोमोटरले क्याटलिस्टलाई सपोर्ट गर्छ है, क्याटलिस्टलाई मोटिभेट गर्छ कि छिटोभन्दा छिटो आफ्नो इफिसियन्सीलाई बढाओस् भनेर। सो क्याटलिस्ट अल्टर्स द रेट अफ रिएक्सन बाई फास्टनिङ और स्लोइङ डाउन द रेट अफ रिएक्सन विदाउट गेटिङ युज्ड इन द रिएक्सन, दैट इज इट कैन बी रिकवर्ड इन सेम अमाउंट आफ्टर द completion of reaction, while promoters itself doesn't have any catalytic property alone, but it can accelerate or promote the rate of reaction by promoting the catalyst to work effectively। अब example हेर्ने हो भने जस्तै preparation of methyl alcohol मा carbon monoxide when reacts with hydrogen gas, then zinc oxide is the catalyst here, but chromium oxide acts as the promoter to increase the effectiveness of catalyst zinc oxide। Another example लिने हो भने preparation of ammonia मा when nitrogen reacts with hydrogen, then iron is the catalyst here, but molybdenum promotes the effectiveness of iron as a promoter। सो यसरी गरेर हामी यो क्वेशन्सहरूलाई सल्भ गर्न सक्यौँ। बाँकी यो क्वेशन्सहरू नेक्स्ट भिडियोमा हजुरसँग उपलब्ध हुन्छ। तबसम्मको लागि बाइ बाइ, थ्याङ्क यू, टेक केयर।